वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले दक्षिण कोरियामा पाँच वर्ष वैधानिक तवरले काम गरेर फर्किएका नेपाली कामदारका लागि पुनः भाषा परीक्षाको आवेदन खुलाएको छ कोरियामा रोजगार गरेर फर्किएकाले यही साउन तेह्र गतेदेखि पन्ध्र गतेसम्म भाषा परीक्षाका लागि आवेदन दिन सकिने विभागका निर्देशक तथा सूचना अधिकारी गुरूदत्त सुवेदीले जानकारी दिए उनका अनुसार उक्त भाषा परीक्षा आगामी भदौ अठार गतेदेखि उन्तिस गतेसम्म सञ्चालन हुनेछ भने नतिजा प्रकाशन असोज तीन गते हुनेछ यसै गरी शाखाले एक सूचना प्रकाशित गरी नेपाल सरकार र गणतन्त्र कोरिया सरकारबीच सम्पन्न समझदारी अन्तर्गत दक्षिण कोरियाबाट काम गरी वैधानिक तवरले फर्केका कामदारलाई पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अनुरूप आवेदन खुल्ला गरिएको जनाएको छ शाखाद्वारा प्रकाशित सूचना अनुसार आवेदन दिन नेपाली नागरिक हुनुपर्ने इपिएस अन्तर्गत कोरियामा रोजगारी प्राप्त गरेका र सन् दुई हजार दस जनवरी एक पश्चात भिजा अवधिभित्रै स्वैच्छिक रूपले नेपाल फर्केका कामदार हुनुपर्नेछ आवेदकको उमेर अठार वर्ष पूरा भई उनस वर्ष ननागेको ना हुनुपर्नेछ फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको कोरियामा गई गैर रूपमा बसोबास नगरेको नेपालबाट अन्य मुलुकमा जान रोक नलगाइएको व्यक्ति हुनुपर्ने जनाइएको छ यसैगरी कोरियामा यी नौ र तीन ौ एक विजामा पाँच भन्दा बढ़ी अवधि नबसेका र कोरियाको मानव संसाधन विभागबाट इपिएस भाषा परीक्षामा सहभागी हुन सक्ने भनेर नामावलीमा नाम, नाम भएकाले फारम भर्न पाउने जनाइएको छ यसअघि कोरियाबाट फर्किएर आएकाले आफूले कोरिया जान नपाएको भन्दै आन्दोलन गरेका थिए